सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनमा सौरा वरिपरि हात्ती आतंक मचेको छ। यही फागुन 25 गते रत्नगर नगरपालिका 7 मा खैरेनी नगरपालिका वडा नम्बर 9 घर भई हाल 7 मा आफन्तीको घरमा बस्दै आउनुभएका वर्ष 34 का सुरेश महतोको हात्तीको आक्रमणका कारणले गर्दा मृत्यु भएको छ। म उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। साथै मध्यवर्ती क्षेत्र सौरा आसपास हात्ती आतंक मचिएको छ। निकुञ्ज प्रशासनले न निकुञ्जभित्रका जनावरहरूलाई जोगाउन सकेको छ, न आम नागरिक जोगाउन सकेको छ। 23 माघमा माकुना हात्तीको मृत्यु निकुञ्ज प्रशासनले मारेको थियो भने अहिले आम नागरिकले ज्यान गुमाउनु परेको छ। मानव र जन्तु बीचको द्वन्द्व व्यापक छ। सम्माननीय सभामुख महोदय, सौरामा हात्ती आतंक मचिँदै गर्दाखेरि निकुञ्जभित्र पर्याप्त मात्रामा चरण क्षेत्र नहुनु, प्राइभेट हात्तीहरू 45 वटा छन् सौरा क्षेत्रमा, ती 45 वटा हात्तीहरूको उचित व्यवस्थापन नहुनका कारणले गर्दा ब्रिडिङको समयमा मेटिङको लागि जङ्गली हात्तीहरू सौरा क्षेत्र आउने गर्छन्। अहिले सौरावासी आम नागरिकले र व्यवसायीहरूले के भनेका छन् भने मध्यवर्ती क्षेत्र वरिपरि हात्ती ब्रिडिङ सेन्टर खोरसोर वरिपरि यी 45 वटा प्राइभेट हात्तीहरूको व्यवस्थापनका लागि व्यापक माग राखिरहेका छन्। म सम्बन्धित निकाय र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रवेश शुल्क, निकुञ्जको प्रवेश शुल्कका लागि पटक पटक मैले सदनमा समय अवधि लम्ब्याउने विषय उठाएको छु। मन्त्रीले माघभरिमा, पर्यटन मन्त्रीले माघभरिमा यो मुद्दा सल्टाउँछु भन्नुभएको थियो। यही गरिमा मैले सदनमा वन मन्त्रीले यो तत्काल काम गर्छु भन्नुभएको थियो। आजसम्म निकुञ्ज प्रशासनको लागि ती समय अवधि लम्ब्याउने विषय कार्यान्वयन भएको छैन। पूर्व चितवनवासीका तर्फबाट फेरि पनि म सम्बन्धित मन्त्रालयको सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।